ल अब आज हामी के गर्न लागिरहेछौँ त भन्ने जुन टपिक छ हाम्रो त्यो अप्टिक्स भन्ने टपिक चाहिँ स्टार्ट गर्न गइरहेका छौँ है। अब अप्टिक्स भन्ने टपिकहरूसँग तपाईँहरू क्लास कतिदेखि 5-6देखि नै फेमिलियर हुनुहुन्छ। अप्टिक्स यस्तो नौलो विषय पनि होइन कि जुन तपाईँहरूले अहिलेसम्म पढ्नु भएको छैन अथवा हेर्नु भएको छैन होइन। यो तपाईँहरूले पढि नै राखेको विषय हो। अब हामीले अप्टिक्सको बारेमा हामीले के गर्नु पर्यो त भन्दा यसको एउटा जेनरल ओभरभ्यू हामीले बुझ्नुपर्ने हुन्छ है त। म तपाईँहरूलाई जेनरल ओभरभ्यू पढाउँछु र त्यो जेनरल ओभरभ्यू पढाइसकेपछि हामी अप्टिक्स सुरु गर्छौँ। अलिकति सुरुमा जेनरल रूपमा अप्टिक्स किन पढ्ने र हामी यो टपिक किन पढिरहेछौँ भन्ने कुरा बुझौँ, त्यसपछि अगाडि बढौँ भन्ने मेरो इच्छा हो होइन। अगाडि जान्छौँ है त। अब कसैले मलाई भनिदिनुहोस् त अप्टिक्स जेनरली अब यो अभियसली सबैले भन्छ लाइटसँग रिलेटेड टपिक हो होइन। अभियसली यो लाइटसँग रिलेटेड टपिक छ है। यसको बारेमा नि हामीले एकैछिनमा डिस्कस गर्छौँ। अब योभन्दा सुरुमा हामीले बुझ्नु जरुरी छ, जस्तै लाइट भन्ने कुरा आयो। लाइट के भन्न सकिन्छ? लाइट भनेको एक प्रकारको के हो? इलेक्ट्रोम्याग्नेटिक वेभ हो होइन। सबैभन्दा जेनरल रूपमा हामी जानु पर्यो भने लाइट इज अ टाइप अफ इलेक्ट्रोम्याग्नेटिक वेभ भनेर भन्न सकिन्छ है। आज मलाई अब डिस्कस गर्न मन लागेको पहिलो कुरा भनेको चाहिँ कसैले मलाई भन्न सक्छ हाउ लाइट इज इलेक्ट्रोम्याग्नेटिक वेभ। लाइट कसरी इलेक्ट्रोम्याग्नेटिक वेभ हो र वाइ अथवा हाउ इज इट प्रोड्युस्ड भनेर। हाउ इज इट प्रोड्युस्ड क्वेसन बुझ्नुभयो? लाइट एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो भन्ने कुरा तपाईँहरूलाई थाहा छ नि होइन? हजुर सर, पक्कै पनि थाहा छ होला लाइट एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो भन्ने कुरा। तर अब एक्ज्याक्टली भन्नु पर्दाखेरि यहाँनिर जुन लाइटको बारेमा हामी स्टडी गरिरहेछौँ होइन, जुन लाइटको टपिक हामी स्टडी गरिरहेछौँ, अब यसमा तपाईँहरूले बुझाउनु पर्दा लाइट कसरी इलेक्ट्रोम्याग्नेटिक वेभ हो र यो कसरी प्रोड्युस हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा छ कि थाहा छैन? छ सर अलिअलि। यो ल भन्नुहोस् त कसरी लाइट कसरी इलेक्ट्रोम्याग्नेटिक वेभ हो? लाइट इलेक्ट्रोम्याग्नेटिक वेभ हो किनभने सर यसमा सर इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड एक आपसमा परपेन्डिकुलर भएर सर भाइब्रेसन गर्छ र त्यसको भाइब्रेसनले गर्दा जुन रिजल्टेन्ट इफेक्ट जुन प्रोड्युस गर्छ नि त्यसलाई नै लाइट म्याग्नेटिक वेभ हो सर। ओके, अरू कसैसँग के आइडिया? हजुर सर, आइडिया छ भने सर यो इलेक्ट्रोम्याग्नेटिक वेभ सर बिना मिडियमको पनि सर ट्रान्सफर हुन्छ सर। त्यो त भयो, त्यो प्रपर्टिज भयो। तर ल एक्ज्याक्टली ल तिमीले अब ल मलाई भन्यौ है त, म एउटा क्वेसन सोध्छु। कसैले पहिले आफ्नो घरमा एन्टिना वाला टिभी चलाएको छ? हजुर सर। एन्टिना वाला टिभी चलाएको छ भने तिम्रो घरमा एन्टिना छ र एउटा टिभी छ। अब टिभीमा तिमीले दूरदर्शन हेर्नु पर्ने छ किनभने अथवा शनिबारको दिन छ नेपाली मुभी हेर्नु पर्ने छ र नेपाली मुभी आउँथ्यो एउटा च्यानल एनटिभी च्यानलमा आउँथ्यो होइन। अब त्यसको लागि तिमीले घरको बाहिर आमामा धेरै टेन्सन गरेर यहाँनिर एन्टिना लगाउँथ्यौ, यस्तो खालको एन्टिना लगाउँथ्यौ नि, याद छ तिमीहरूलाई? यसरी एन्टिना लगाउँथ्यौ है। यो एन्टिना लगाउँथ्यो र यो एन्टिनालाई घुमाउँथ्यो, यता घुमाउँथ्यो उता घुमाउँथ्यो है। ल ल सिग्नल आयो सिग्नल आयो सिग्नल आयो अब चाहिँ रोकाए भनेर रोकाइन्थ्यो, हो कि होइन? हो यस्तो गरेको छ कसैले? हो सर, हो गरेको छ नि। अब यो घुमाउँदाखेरि कसरी च्यानल आउँथ्यो होला भन्ने कुरा तिमीहरूले बुझाएको छ कि छैन? आज जस्ट इन्ट्रोडक्सन टपिक हो, त्यही भएर मैले धेरै अरू कुरा गरिनँ। लाइटलाई म बुझाउने कोसिस गरिरहेको छु के हो त लाइट के हुन्छ भन्ने कुरा, इलेक्ट्रोम्याग्नेटिक वेभ के हो भन्ने कुरा म बुझाउने कोसिस गरिरहेको छु।
यो सबै कुरा जुन हामीले गरिरहेको हुन्छौँ यो सबै केसँग रिलेटेड छ त इलेक्ट्रोम्याग्नेटिक वेभसँग रिलेटेड कुरा छ। अझै भनौँ यो एन्टिनाहरू हुँदैन थियो होला यदि इलेक्ट्रोम्याग्नेटिक वेभ हो भन्ने कुरा हामीलाई थाहा थिएन भने यो एन्टिना जस्तो केही कुराहरू पनि हामीले देख्न पाउँदैन थियो होला। अथवा अहिले भनौँ अहिले जति पनि तपाईँले डिजिटल ग्याजेट्सहरू जे कुरा देख्नुहुन्छ म्याग्नेटिक वेभ थ्योरी हो है। अब हाम्रो एउटा कन्सर्न के छ यहाँनिर भन्दाखेरि हामीले थाहा पाउनु पर्ने छ एन्टिनाले कसरी काम गर्छ हैन। एउटा एप्लिकेसन पनि त हामीले बुझ्नु पर्यो नि त हैन, कसरी काम गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्ने छ। सुरुमा हामीले लाइट एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो भन्ने कुरा बुझ्न जरुरी छ। हो लाइट किन इलेक्ट्रोम्याग्नेटिक वेभ भयो? हाम्रो सुनिल भाइले भन्यो सर म्याग्नेटिक फिल्ड हुन्छ भनेर। अब इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड भयो हुन्छ भनेर चाहिँ कसरी थाहा पाइयो त? अथवा लाइटमा इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड हुन नै किन जरुरी छ त? कि इलेक्ट्रिक फिल्ड मात्रै हुँदा हुँदैन होला त? अथवा म्याग्नेटिक फिल्ड मात्रै हुँदा हुँदैन होला त? त्यस्तो क्वेशन्सहरू निकालिन सकिन्छ हैन। हो त्यसको लागि हामीले बुझ्न जरुरी छ के कुराहरू। जस्तै यसको थोरै म तिमीहरूलाई हिस्ट्री पनि भनिदिन्छु है त। कस्तो थियो भन्दाखेरि अब जेनरली एउटा फिल्डको कन्सेप्ट छ है। जेनरली हाम्रो फिजिक्समा एउटा फिल्डको कन्सेप्ट छ। अब मलाई एउटा एन्सर भन थियो फिल्ड भन्ने कुरा स्ट्याटिक हुन्छ कि डाइनामिक हुन्छ होला? यो फिल्ड ल मैले एउटा चार्ज अथवा एउटा मास, सपोज एउटा मास हो, म तिमीहरूलाई कन्फ्युज त बनाइरहेको छैन नि हैन? बुझिरहेछौ मैले भनेको कुराहरू? बुझिरहेछौ सर। बुझिरहेछौ मैले भनेको कुरा जस फरवर्ड गइरहेछ नि है? हजुर सर। सबै कुरा इन्टर रिलेटेड कुरा छ है त, यो सबै इन्टर रिलेटेड कुरा छ। अब यो मास भयो एउटा हैन, एउटा मास भयो भने एउटा मास तिमीले काहीँनिर राख्यौ, अब त्यसले ग्राभिटेसनल फिल्ड प्रोड्युस गर्छ, तिमीहरूलाई थाहा छ हो? त्यो फिल्ड फैलिन्छ कि कन्स्टेन्ट रहन्छ होला? भन्नुको मतलब ल यति फिल्ड प्रोड्युस हुन्छ कि बढ्दै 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 जान्छ होला? इन्फाइनाइट समय बढ्दै एक्सटेन्डेड जान्छ हुन्छ भनेर सर। मैले भन्न सक्छु, किनभने एकैचोटि इन्फाइनाइट पोजिसनमा पुग्न सक्दैन। किन? मैले भनेको कुरा बुझ्यौ? सर धेरै अलिकति तपाईँ धेरै भित्र जानुभयो त्यस्तो लाग्यो भने भन्न सक्छौ है त। म त्यहीँनिर स्टप भएर फेरि म ब्याक टु द टपिक आइहाल्छु। जस्ट म तिमीहरूलाई एउटा फिल दिन खोजिरहेको छु कि एउटा फिजिक्समा कसरी अगाडि प्रोसिड्युर अगाडि बढ्छ भनेर। यो एउटा डेमोन्स्ट्रेसन क्लास जस्तो हो। म यो अब हेर है त, यहाँनिर हामी एकदम एडभान्स टपिक पढ्दैछौँ है, फिजिक्सको एडभान्स टपिक हो यो। यहाँ हेर, अब यहाँनिर मास छ, यसले के फिल्ड प्रोड्युस गर्छ? ग्राभिटेसनल फिल्ड यसले आफ्नो गर्दै जान्छ। अब तिमीहरूलाई यो कुरा त थाहा छ होला कि लाइट भन्दा यो ब्रह्माण्डमा छिटो केही पनि दौडिँदैन भन्ने कुरा थाहा छ नि हैन? हो सर। लाइट भन्दा छिटो यो ब्रह्माण्डमा कुनै कुरा पनि दौडिँदैन। यो कुरा कसले भनेको हो? न्युटनले भनेको सर। आइन्स्टाइनले भनेको। अब हेर, यसले फिल्ड प्रोड्युस गर्दैछ है, यसले फिल्ड प्रोड्युस गर्दैछ। तर खासमा लाइट भन्दा छिटो यो ब्रह्माण्डमा केही पनि दौडिन सक्दैन भन्नुको मतलब के हो भन्दाखेरि एक्ज्याक्टली यसले भन्न खोजेको चाहिँ कज नभए इफेक्ट हुँदैन भन्न खोजेको हो क्या। तिमीलाई झ्यापड नहाने तिम्रो गाला दुख्दैन क्या त्यत्तिकै हैन? पिट्टेन भने त्यो तिमीलाई गालामा छाप बस्दैन, दुख्दैन भन्ने कुरा हो। त्यसै गरी जबसम्म यो फिल्ड जुन छ यो फिल्ड यहाँनिरसम्म पुग्दैन त्यति बेलासम्म यहाँनिर मासले के गर्न सक्दैन? त्यसको फिल्ड फिल गर्न सक्दैन। एक्सपेरिमेन्ट गर्न सक्छौ तर धेरै लङ डिस्टेन्स एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर यसलाई तिमीहरूले थाती राख्देऊ। जस्ट के बुझ भन्दाखेरि फिल्ड पनि के हुन्छ? फैलिरहेको हुन्छ। फिल्ड एउटा स्ट्याटिक कुरा हैन, फिल्ड एउटा डाइनामिक कुरा हो, अगाडि बढी नै रहेको हुन्छ।
अब सर यत्रो किन लफडा गर्नु पर्थ्यो हैन बुझाउनको लागि। हामी यहाँ जब इलेक्ट्रोम्याग्नेटिक वेभको कुरा गर्छौँ यहाँनिर दुईटा कुरा जोडिएर आएको छ। एउटा भनेको इलेक्ट्रिक फिल्ड हो र अर्को भनेको म्याग्नेटिक फिल्ड हो। तिमीहरूले बुझ्न जरुरी छ पनि एउटा फिल्ड हो, म्याग्नेटिक फिल्ड पनि एउटा फिल्ड हो। खासमा म्याग्नेटिक फिल्ड एक्जिस्ट हुँदैन भनेर पनि भन्ने कुराहरू छ, तर म त्यहाँसम्म तिमीहरूलाई म जाँदिनँ। हेर तिमीहरूले एक्सप्लोर गर्न मन छ भने तिमीहरू फ्री छौ, तर म त्यो लेभलसम्म गएर म तिमीहरूलाई पढाउँदिनँ अहिले। इलेक्ट्रिक फिल्ड र भन्ने कुरा दिमागमा राख्यो, बुझ्यो। हो यति कुरा बुझ्यो? बुझ्यो दाइ। हजुर सर हजुर यति कुरा बुझ्यो। म तिमीहरूलाई बुझाउने कोसिस गरिरहेको थिएँ कि फिल्ड कन्स्टेन्ट हुँदैन, फिल्ड एक्सपान्ड भइरहेको हुन्छ। यसले यसरी सम्झ जस्तै यो एउटा के हो त पोन्ड हो। यो पोन्डमा तिमीहरूले एउटा मास झार्यौ भने के हुन्छ त यहाँ डिस्टर्बेन्सहरू त ट्राभल गरिरहेको हुन्छ नि हैन, हो कि होइन? सबै डिरेक्सनमा डिस्टर्बेन्सहरू ट्राभल गरिरहेको हुन्छ कि हुँदैन? हो, यो फिल्ड पनि यस्तै कुरा हो क्या, बुझ्यौ? सबै डिरेक्सनमा फिल्डहरू चाहिँ ट्राभल गरि नै रहेको हुन्छ। हजुर भन्नुस् भन्नुस्। बुझ्यो सर बुझ्यो। बुझ्यो कुरा। ल अब अगाडि बढौँ। अब एकचोटि के भएछ अरे भन्दा यो इलेक्ट्रिक फिल्डले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ भन्ने कुरा कसले थाहा पाएको थियो? कसले थाहा पाएको थियो? कसैलाई थाहा छ नाम? हाइजेनबर्ग सर। तिमीहरूलाई म लट्ठी हान्छु अहिले। फ्याराडे सर, फ्याराडे। फ्याराडे पनि होइन। म्याक्सवेल। म्याक्सवेल धेरै पछिको मान्छे हो। मैले कस्तो ठ्याक्कै नाम बिर्से। ग्रामवेल हो कि सर? पढ्नु पनि पर्छ। हजुर ओरिएस्टेड हो के? ओरिएस्टेड होला। ओरेस्टेड हो सर, हो सर। एक्सपेरिमेन्ट पनि भइरहेको छ, ओरेस्टेड हो। हो भन न। अब हो भन न, तिमीहरू ओरिएस्टेडको एक्सपेरिमेन्ट पढ्ने तिमीहरू हो भन्ने मलाई यहाँ हेर। अब ओरिएस्टेड के गरिरहेको थिए भन्दाखेरि तिनी अब कलेज पढाउने मान्छे, कलेजको लेक्चरर मान्छे, कलेज लेक्चर दिन जान लागिरहेको थिए। अब भाग्यवश के भएछ अरे भन्दाखेरि तिनको यो एउटा यसरी एउटा इलेक्ट्रिक है कहानी, यसको कहानी कसरी तिमीले डिस्कभर, यो थाहा छ तिमीहरूलाई कहानी कसरी डिस्कभर गर्यो भनेर? थाहा छैन सर। एउटा सेल कनेक्टेड थियो हैन, अनि यो तारमा बिजुली रन भइरहेको रहेछ। अब उनले आफै राखे कि के गरे, तल तिनले चाहिँ एउटा म्याग्नेटिक निडल राखेको रहेछन् के। अब हेर है त, म्याग्नेटिक निडल राखेको रहेछन्। डिसी करेन्ट चाहिँ त्यति बेलामा, पछि निकोला टेस्ला आएपछि मात्रै एसी करेन्ट आएको, त्यो बेलामा त डिसी करेन्ट थियो है। अब तिनले के देखेछन् भन्दाखेरि जब यो तारमा इलेक्ट्रिक करेन्ट फ्लो भइरहेछ, यो म्याग्नेटिक निडल के भइरहेछ, डिफ्लेक्ट भइरहेछ। तिनी छक्क परे, होइन यो के भयो भन्छन्। अब केही समयपछि डिफ्लेक्सन हुन्छ, त्यसपछि हुँदैन, फेरि अन र अफ गरेपछि फेरि डिफ्लेक्सन हुन्छ। अन टु अफ गर्दा र अफ टु अन गर्दाखेरि डिफ्लेक्सन देखिरहेको छ। ओरिएस्टेड छक्क पर्यो, होइन यो के लफडा हो, यो नयाँ के भइरहेको छ यहाँनिर भनेर तिनले सोचे। अब तिनले एक्सपेरिमेन्ट गरे। तिनले एक्सपेरिमेन्ट गर्दाखेरि तिनले के थाहा पाए त भन्दा मेन एउटा इम्पोर्टेन्ट कुरा भनेको इलेक्ट्रिक फिल्ड प्रोड्युसेस के त म्याग्नेटिक फिल्ड भन्ने कुरा तिनले पत्ता लगाए। अब त्यसपछि रमाइलो भयो, संसार नयाँ भयो। हेर केटा हो, इलेक्ट्रिक फिल्ड अहिले हामीलाई केही लाग्दैन, तर त्यो बेलामा संसार नयाँ भइसक्यो। इलेक्ट्रिक फिल्डले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्दो रहेछ। बाबा यो कसरी हुन सक्छ?
संसार नयाँ भयो। सोच कि अहिले हाम्रोमा एलियन आउँदा कस्तो हुन्छ, हामीले एलियन देख्यौँ, हाम्रो घरमा जादु आइपुग्यो अरे बा, जादु आइपुग्यो, आमा नयाँ कुरा हो नि त। त्यहाँनिर त्यस्तै भयो क्या, यस्तो भयो कि जादु नै आयो जस्तो भयो क्या। अब त्यसपछि फ्याराडे आउँछन् यहाँनिर सिनमा। फ्याराडेले के देखे त, इलेक्ट्रिक फिल्डले म्याग्नेटिक फिल्ड प्रोड्युस गरिरहेको छ। अब फ्याराडेले के गर्यो भन्दा म यसको उल्टो काम गर्ने कोसिस गर्छु। फ्याराडेले के भने, लेट्स प्रोड्युस इलेक्ट्रिक फिल्ड फ्रम के त म्याग्नेटिक फिल्ड। र यहाँबाट कुन डिभाइसको जन्म भयो ल भन त, म्याग्नेटिक फिल्डबाट इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्ने भनेपछि डाइनामो सर, डाइनामो। एक्ज्याक्टली, यहाँबाट कुन डिभाइसको जन्म भयो, डाइनामोको जन्म भयो। डाइनामोको स्ट्रक्चर के हुन्छ, म्याग्नेटिक फिल्ड हुन्छ, जुन चाहिँ के हुन्छ, त्यसले कन्स्टेन्ट म्याग्नेटिक फ्लक्स प्रोड्युस गर्छ। त्यसले म्याग्नेटिक फ्लक्स प्रोड्युस गर्छ। फ्लक्स चेन्ज हुन्छ, चेन्जिङ म्याग्नेटिक फ्लक्सले चेन्जिङ इलेक्ट्रिक फ्लक्स प्रोड्युस गर्छ। त्यो चेन्जिङ इलेक्ट्रिक फ्लक्सले इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ र त्यो इलेक्ट्रिक फिल्डबाट इलेक्ट्रिसिटी जेनेरेट हुन सक्छ। यो तिमीहरूले पहिले मजाले नै पढिसकेको छौ, यो कुरा पत्ता लाग्यो हो। तर फ्याराडे अब कस्तो थियो भन्दाखेरि, फ्याराडे एकदम क्युरियस, लेट्स टेक दिस वान स्टेप फरवर्ड भन्ने कुरा सोचे। फ्याराडेले सबैभन्दा सुरुमा यो फिल्डको कन्सेप्टलाई दुनियाँ सामु ल्याउने कोसिस गरे। होइन यो इलेक्ट्रिक फिल्ड हुन्छ है, म्याग्नेटिक फिल्ड हुन्छ। अहिले हामी फिल्ड भनेर उफ्रिरहेको छौँ नि, त्यो बेलामा ओइ फ्याराडे तैँले के भनेको, यो फिल्ड भन्ने कुरा हुन्छ, यस्तो नचाहिने कुरा गर्छस्। कन्सेप्ट थियो एक्सन एट अ डिस्टेन्स भन्ने कन्सेप्ट थियो। र जब फ्याराडेले फिल्डको कन्सेप्ट निकाले फ्याराडेलाई, होइन त बौलाइस, त दबाई खान थाल भनेर भन्न थाले, होइन त्यो पनि फ्याराडे लागि नै रहे। अब उनको मृत्यु हुने बेला थियो। तिनले एकजना साथी बनाएका थिए, एकजना साथी थिए जेम्स क्लर्क म्याक्सवेल। फ्याराडेले पहिले पनि के भने, यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड एउटै कुरा हो, र यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड मिलेर, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड मिलेर लाइट बन्छ होला भनेको थिए। अब फिल्ड भन्दा त मान्छेहरू मर्ने गरी हाँस्दा थिए भन्दाखेरि, अब इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले लाइट प्रोड्युस गर्छ भन्दा त मान्छे बौलाए, हाँसेर बौलाए। होइन यार, यो फ्याराडे साँच्चै नै बौलाएछ। अब यसले के भन्न थाल्यो, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले लाइट बन्छ भनेर भनिरहेछ। अब यसको बौलाको सीमा छैन भनेर सोच्न थाले। तर तिनीसँग एउटा साथी थिए म्याक्सवेल। अब फ्याराडेको अब गल्ती त नभनौँ होइन, बिचरा के गल्ती भन्ने फ्याराडेको, उनको चाहिँ के थियो त, के भयो त भन्दाखेरि उनले धेरै पढ्न पाएनन् क्या, आफ्नो समयमा धेरै उनले स्टडी गर्न पाएनन् भन्न खोजेको। उनले जस्तै कलेजमा गएर कलेज एजुकेसन लिन पाएनन्, उनले म्याथमेटिक्स राम्ररी पढ्न पाएनन्। उनलाई म्याथमेटिक्स पढ्ने इच्छा थियो, तर उनले म्याथमेटिक्स पढ्न पाएनन् आफ्नो बेलामा, होइन के गर्न त, यस्तै त जिन्दगी, पढ्ने इच्छा हुँदाहुँदै नै पढ्न। तर पनि उनले धेरै ठुल्ठुलो योगदान गरे, होइन यत्रो ठुल्ठुलो योगदान गरेका छन्। अब म्याक्सवेल के गर्थे त भन्दाखेरि, फ्याराडेसँग गफ गर्न जाने, होइन चट्ट बस्ने, यसो दुईजना साथीभाइ चिया कफी खाँदै यसो गफ गर्ने, यसो कलेजको साथीहरूसँग बसेर के छ आज रियल मैड्रिड र बार्सिलोनाको गेम थियो, यस्तो भयो थियो, पुरानो कुरा है, म अलिक पुरानो जमानाको मान्छे, जिम्मा गइसक्यो होइन, मेस्सीले यार गोलै हाल्दैन यार, कस्तो राम्रो चान्स मिस गर्यो यार। हामी होइन फुटबलको गफ गर्थ्यौँ, मुभिजहरूको गफ गर्थ्यौँ। म्याक्सवेल र फ्याराडे भेट्दाखेरि चाहिँ साइन्स फिजिक्सको कुरा गर्थे, नयाँ आइडियाजहरूको कुरा गर्थे उनीहरूले। सायद फ्याराडेले सेयर गरे, म्याक्सवेल यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले लाइट प्रोड्युस गर्छ होला, तर म यसलाई प्रुभ गर्न सकिरहेको छैन, यो कुरालाई मैले कसरी प्रुभ गर्नु भने। म्याक्सवेल एक तरिकाको जिनियस मान्छे थिए, म्याथमेटिक्समा एकदम अब्बल, त्यो बेलाको अब इङ्ल्यान्डको एकदम राम्रो कलेजमा स्टडी गरेको होइन। होला त
फ्याराडे एकदम दिग्गज मान्छे हेर, पढेर जान्ने र पढेर जान्ने हुन्छ नि, तिमीहरूलाई थाहा छ? म्याक्सवेल पढेर जानेको, फ्याराडे पढेर जानेको। हिट एन्ड ट्रायल गरेर सिक्दा सिक्दै सोच यदि फ्याराडेलाई कलेजको एजुकेसन पाएको तिनी कस्तो हुन्थ्यो होला। कलेज एजुकेसन नपाइ त दुनियाँ हल्लाइदिए भने चाहिँ ठिकै छ। म्याक्सवेलले यो थ्योरी सम्बन्धी काम गर्न थाले है। तिमीहरू ल हेर है त, म्याक्सवेलले काम गर्न थाले। अब म्याक्सवेलको म्याथमेटिक्स एकदमै स्ट्रङ थियो है। म्याक्सवेलको म्याथमेटिक्स एकदम स्ट्रङ थियो। म्याक्सवेलले थ्योरीमा काम गर्न थाले। अब तिनले आफूभन्दा अगाडिको सबै नियमहरू के छन् त, यो इलेक्ट्रिसिटी म्याग्नेटिजम सम्बन्धी सबै नियमहरू तिनले हेरे। सबै नियम हेरेपछि कुनै कुनै नियममा तिनले प्रब्लम देखे। हैन यो नियममा त यस्तो हुनुपर्ने हो, तर यहाँ त यस्तो छ, हुनुपर्ने हो, यो नियममा यस्तो छ। एउटा नियममा त्यस्तो गराए, मैले जस्ट अलिकति एक्सप्लेन गरेँ। र तिनले आफ्नो समयमा सायद 1801 होला, त्यो समयमा 1801 भन्दा अगाडि जति पनि, हेर है, 1801 भन्दा अगाडि जति पनि इलेक्ट्रिसिटी र म्याग्नेटिजम सम्बन्धी थ्योरी थियो नि, त्यसलाई 4 वटा इक्वेसनमा लेखिदिए। 4 वटा इक्वेसन। सोच 1801 भनेपछि 1800 वर्ष यसै भइहाल्यो, प्लस 2000 वर्ष 3800 वर्ष, लगभग भनौं 4000 वर्ष मान्छेले जति मेहनत गरेर इलेक्ट्रिसिटी र म्याग्नेटिजममा काम गरे, त्यो सबै 4000 वर्षको कुरा 4 वटा सूत्र 4 वटा इक्वेसनमा तिनले लेखे। र त्यो इक्वेसनलाई हामी के भन्छौं? म्याक्सवेल इक्वेसन भनेर भन्छौं। जब तिमीहरूले इन्जिनियरिङमा फिजिक्स स्टडी गर्छौ, पहिलो वर्ष जस्तै तिमीहरूले टियुमा स्टडी गर्यो, पियुमा स्टडी गर्यो, जहाँ स्टडी गर, त्यहाँनिर तिमीहरूले फिजिक्स पढ्नुपर्छ, म्याक्सवेल इक्वेसन्सहरू पढ्नुपर्छ। तिमीहरूलाई यो पनि पढौला। आज पढ्यो भने फेरि छुट्टै दुनियाँमा छिरिन्छ। हेरे केटा, म त छुट्टै दुनियाँमा छिरिसके। म्याक्सवेलले 4 वटा इक्वेसन बनाए। त्यति डिपमा पनि नजाउँ सर। त्यति डिपमा पनि नछिरौँ, ठिक भनेको कान्छाले। अब म्याक्सवेलले 4 वटा इक्वेसन बनाए। त्यो 4 वटा इक्वेसनबाट पुरानो कुरा त सबै समराइज पनि गरे, केही नयाँ कुराहरू पनि उनले दिए। अब त्यो इक्वेसन के थियो भने, यो भेलोसिटी हो, यो पर्मिएबिलिटी हो, यो पर्मिटिभिटी हो है। म एक्सप्लेन गर्छु यसलाई। अब हेर है त, एउटा नयाँ कुरा पत्ता लगाऊ। सपोज यदि छ भने, कुनै पनि एउटा चार्ज स्टेसनरी छ भने यसले के प्रोड्युस गर्छ? इलेक्ट्रिक फिल्ड मात्रै प्रोड्युस गर्छ। कस्तो? ढपक्क मैले एउटा यहाँनिर चार्ज राख्दिए भने यसले इलेक्ट्रिक फिल्ड मात्रै प्रोड्युस गर्छ। चार्ज इज मुभिङ विथ कन्स्टेन्ट भेलोसिटी। सपोज गरौँ एउटा चार्ज छ, भेलोसिटीले अगाडि बढिरहेको छ भने यसले के प्रोड्युस गर्छ? बोथ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड यसले, तर कस्तो त? कन्स्टेन्ट मात्रै प्रोड्युस गर्छ। भने अघि ओरिएस्टेडको एक्सपेरिमेन्ट भनिरहेको थिएँ नि मैले, हो त्यस्तै खालको क्या।
ओरेस्टेडले भने जस्तो एक्सपेरिमेन्टको कन्स्ट्यान्ट चेन्ज नहुने म्याग्नेटिक फिल्ड। अब कस्तो हुन्छ भने इलेक्ट्रिक फिल्डले म्याग्नेटिक फिल्ड मात्रै प्रोड्युस गर्छ क्या, तर म्याग्नेटिक फिल्ड चेन्ज हुँदा मात्रै इलेक्ट्रिक फिल्ड आउँछ नि त। चेन्जिङ म्याग्नेटिक फिल्ड अथवा चेन्जिङ म्याग्नेटिक फ्लक्सले के गर्छ त इलेक्ट्रिक फिल्ड जेनेरेट गर्छ भन्ने कुरा हामीले थाहा छ। अब थर्ड कन्डिसन के आउँछ त भन्दाखेरि एक्सेलरेटिङ अर ओसिलेटिङ चार्ज। अब हेर सपोज गरौँ यहाँ मैले एउटा चार्ज लिएँ, अलिक सानो बनाऊ। यो चार्ज के छ त, यो चार्ज यसरी ओसिलेट भइरहेको छ, देखिरहेको छ ओसिलेट भएको, यो ओसिलेट भइरहेछ, यसरी ओसिलेट भइरहेछ। ओसिलेट हुँदाखेरि ओसिलेट होस् नहोस् यसले त इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ, हामीलाई थाहा छ यसले इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ। सपोज गरौँ यो ओसिलेटिङ चार्जले यसरी मैले ग्राफ बनाएँ नि, इलेक्ट्रिक फिल्डको ग्राफ यसरी आयो रे। अब यो त चेन्जिङ इलेक्ट्रिक फिल्ड छ, चेन्जिङ इलेक्ट्रिक फिल्डले फ्लक्स पनि प्रोड्युस गर्छ। इलेक्ट्रिक फिल्ड चेन्ज भइरहेछ भने म्याग्नेटिक फिल्ड पनि चेन्ज हुँदै प्रोड्युस हुन्छ, यसरी आउँछ के, यस्तो खालको आउँछ, यस्तो खालको फ्लक्स यसले के गर्छ प्रोड्युस गर्छ, चेन्जिङ म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ। अब हामीलाई के थाहा छ, यदि म्याग्नेटिक फिल्ड चेन्ज हुन्छ भने त्यसले इलेक्ट्रिक फिल्ड पनि प्रोड्युस गर्छ हो। म्याग्नेटिक फिल्ड चेन्ज भइरहेको छ भने इलेक्ट्रिक फिल्ड निकाल्छ। यसमा के कन्फ्युजन छ? छैन सर। नो सर। अब हेर है त, हामीले के निकाल्यौं, चेन्जिङ इलेक्ट्रिक फिल्डले के प्रोड्युस गर्छ, म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ। यो म्याग्नेटिक फिल्ड पनि आफै चेन्जिङ छ भनेपछि यसले इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ। अब यो त एउटा चेन्ज जस्तो हुने भयो कि भएन, किनभने इलेक्ट्रिक फिल्डले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ, फेरि म्याग्नेटिक फिल्डले इलेक्ट्रिक फिल्ड, फेरि इलेक्ट्रिक फिल्डले म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्डले इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ हो। बुझ्यौ कुरा? बुझ्यो भाइ। हजुर सर। यो एउटा के हुने भयो, कन्टिन्युअस प्रोसेस हुने भयो, यो एउटा कन्टिन्युअस प्रोसेस हुने भयो। र म्याक्सवेलले यो ओसिलेटिङ चार्जले एउटा नेभर एन्डिङ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ भनेर पत्ता लाए, त्यसको भेलोसिटी निकाल्दा उनले यो निकाले। अब तिनले के सपोज गरे, एक्सपेरिमेन्ट म पृथ्वी बाहिर एउटा भ्याक्युममा गरिरहेछु भनेपछि यो म्यु नट र एप्सिलोन नट हुन्छ। हो सर हो। ल अब तिमीहरू मलाई यसको भ्यालु, मन्जिलले जसरी एन्सर निकाल्यो म्याक्सवेलले पनि निकाले। हेर अब म्याक्सवेलले सोचे हैन यो भेलोसिटी त कहीँ देखे जस्तो लाग्छ, कहाँ देखे हो त, कहाँको देखाउँदा ए यो त लाइटको भेलोसिटी हो, मैले त यहाँ त लाइटको भेलोसिटी निकालिरहेको छु भनेपछि यो दुईटाको रिलेसन क्या छ, जे चक्कर के आए भने जस्तै भयो क्या उसलाई। अब अनि उसले के भन्दियो भने फ्ल्याट लाइट भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो भनेर फ्ल्याट भन्दियो। अब एटम बम खस्यो दुनियाँमा, हेर केटा हो डुम एटम बम खस्यो, के खस्यो, अब लाइट भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो। म्याक्सवेल बुढा त पागल, फ्याराडे त पागल थिए, यो म्याक्सवेल पनि पागल हुन लाग्छ। योसँग अरू धेरै थ्योरीहरू रिलेटेड छ केटा हो हेर, तर म त्यो एक्सप्लेन गर्दिनँ है। ल्युमिनिफेरस इथरको थ्योरीहरू कचा कुचुक धेरै कुराहरू छ, त्यो छुट्टै हो। तर अहिले बुझ, बम खसाले, बम खसाएपछि भयो के, एक्सपेरिमेन्ट भयो। अब एकजना हाइन्ड्रिक हर्ट्ज एक्सपेरिमेन्ट, हर्ट्ज साइन्टिस्टले एक्सपेरिमेन्ट गरे, एक्सपेरिमेन्ट गर्दाखेरि म्याक्सवेलको कुरा त ट्रु प्रुफ भएछ, लाइट भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो भन्ने कुरा भएछ। अब म एक्सपेरिमेन्ट तिमीहरूलाई बुझाउँदिनँ, तिमीहरूले आफै युट्युबमा एउटा सर्ट एन्ड भिडियो हेरेर बुझ्न सक्छौ। र यहाँबाट के स्थापित भयो,
लाइट एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो। अब यहाँ हेर, हामी एन्टिनाको कुरा गरिरहेका थियौँ। अब तिमीहरूको यहाँनिर कसरी चाहिँ यो आइपुग्छ होला त हैन? तिमीहरूकोमा यहाँनिर कसरी चाहिँ टिप्छ होला त? कसरी टिप्छ होला त? ल अब यसो गेस गर त, यसो गेस गर के हुन्छ होला? यहाँनिर चार्ज हुन्छ, यो स्टेसन भयो, यो स्टेसनको चार्जहरू ओसिलेट भइरहेको हुन्छ। यो ओसिलेट भएपछि यो ओसिलेटिङ चार्जले के गर्छ? इलेक्ट्रोम्याग्नेटिक वेभहरू पठाउँछ। यो इलेक्ट्रोम्याग्नेटिक वेभ पठाएपछि हजुर सर, यहाँनिर पनि यसले त्यसरी नै चार्जहरूलाई ओसिलेट गराइदिन्छ र चार्जहरूको एउटा सर्टेन ओसिलेसनको कारण यहाँनिर सर्टेन प्रकारको इमेजेसहरू फिड हुन्छ। यसरी चाहिँ काम गर्छ स्टेसनले। कुरा बुझ्यौ? यदि उस पठाउ इलेक्ट्रोम्याग्नेटिक वेभ पठाउँदाखेरि चारैतिर जान्छ कि एउटा सर्टेन डिरेक्सनमा मात्र जान्छ? अब कस्तो हुन्छ भने एन्टिनाको प्रकारमा डिपेन्ड गर्छ। यो सबैतिर बाइडिरेक्सनल, युनिडिरेक्सनल, सबैतिर पठाउने डिस एन्टिना अथवा सबैतिर पठाउने एन्टिना पनि हुन्छ बाबु। जाने पनि हुन्छ, दुई डिरेक्सनमा जाने पनि हुन्छ, चारैवटा डिरेक्सनमा जाने पनि हुन्छ है। ओके दाइ, तिम्रो स्कुलनेस अनुसार कस्तो बनाउँछौ भन्ने कुरा हो। यो एकदम मैले सिम्पल तरिकाले भने, एकदमै सिम्पल तरिकाले। इलेक्ट्रोम्याग्नेटिक सिग्नल्स आउँछ, त्यसले यहाँ भित्रको चार्जलाई त्यसरी नै ओसिलेट गरिदिन्छ। किनभने थाहा छ हामीलाई यो एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो, इलेक्ट्रिसिटी र इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले बनिएको छ र भित्र त्यसरी नै काम छ। अब यहाँनिर अरू धेरै कुराहरू हुन्छ हैन, अरू धेरै कुराहरू हुन्छ, तर एकदमै सिम्पल रूपमा बुझ्दा हामीले यसरी बुझ्न सकिन्छ। ल भन, कसैलाई केही छ? सर भयो भयो? बुझ्यो? बुझियो सर। बुझ्यो सर, बुझ्यो। भनेपछि एउटा सानो कुरामा कति धेरै बुझ्नु पर्ने कुरा हुँदो रहेछ है, साँच्चै पढ्नु पर्यो भने त। माइक अब खोल्दिन सर, मेरो ब्याकग्राउन्डमा बिहे भइरहेछ, धेरै आवाज आइरहेछ सर। ठिक छ त कान्छा, एकछिन नाचुम्ला नि, के छ यार, जिन्दगीमा कति भन्नु नाचेको यार। तिमी पनि नाच्दै पढ। ल यो आयो कुरा, यति कुरा बुझ्यो। अब हामी थोरै अगाडि बढौँ, धेरै पनि होइन, थोरै हामी अगाडि बढ्छौँ। जस्तै तिमीहरूलाई कहिले काहीँ के सोध्न सक्छ भने भेलोसिटी अफ लाइट भेट्ने इन भ्याक्युम अथवा भेलोसिटी अफ लाइट इन भ्याक्युम कति हुन्छ भनेर पर्ने हुन सक्छ है। त्यही भएर यो फर्मुला टिप है तिमीहरूले। यहाँबाट एउटा इम्पोर्टेन्ट कुरा यो हो। त्यसै गरी भेलोसिटी अफ लाइट इन मिडियम, भेलोसिटी अफ लाइट इन ए मिडियम, v भनेको चाहिँ 1/√/μe हुन्छ। म्यू भनेको म्यू भनेको म्यू नट एप्सिलोन भन्छ म्यू आर र एप्सिलोन इक्वल्स टु एप्सिलोन नट आर, यो हुन जान्छ है। कुनै पनि मिडियममा भेलोसिटी कति हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो भने। अर्को रमाइलो कुरा के पनि छ भने नि, लाइटले मोमेन्टम पनि दिन्छ क्या। फेरि लाइट गिभ्स मोमेन्टम। जस्तै तिमी कुनै एउटा यो एउटा टर्म आउँछ रेडिएसन प्रेसर भन्ने एउटा टर्म आउँछ। यो चाहिँ रेडिएसनले दिने प्रेसरलाई के भनिन्छ? रेडिएसन प्रेसर भनेर भनिन्छ। केही पनि गाह्रो छैन, रेडिएसन प्रेसर भनिन्छ। अब रेडिएसन मोमेन्टम अफ लाइट कति हुन्छ? μ/c हुन्छ। म्यू भनेको यु भनेको टोटल इनर्जी र सी भनेको भेलोसिटी अफ लाइट, यो भनेको मोमेन्टम। भने चाहिँ टोटल इनर्जी कति छ डिभाइडेड बाई भेलोसिटी अफ लाइटले के गर्छ त? मोमेन्टम निकालिदिन्छ लाइटको। यो चाहिराख्दैन। अब तिमीहरूलाई
नेक्स्ट पोइन्ट भनेको हाम्रो के छ इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम तिमीहरूलाई थाहा छ इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भनेको के हो मलाई बुझाइदेऊ कसैले ल स्पेक्ट्रम भनेको भन ल वेभलेन्थ र फ्रिक्वेन्सीहरूको एरेन्जमेन्ट हो सर एकदम सिम्पल भाषामा भन्नुपर्दा त्यही हो अझै राम्ररी यसले एक्सप्लेन गर्नुपर्दा के भन्न सकिन्छ भने अझै राम्रो भाषामा यसले एक्सप्लेन गर्दाखेरि orderly distribution of electromagnetic waves orderly distribution of electromagnetic waves according to their frequency or wavelength according to their frequency or wavelength यसलाई के भनिन्छ त इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भनेर भनिन्छ कुरा ठीक छ अब इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम बनाउनु पर्दा कसरी बन्छ होला यहाँ हेर सिम्पल छ एउटा मैले यसरी लाइन लिए अब यहाँदेखि म गन्दै जान्छु यहाँदेखि 10 to the power minus 14 मिटर हुँदै 10 to the power minus 13 10 to the power minus 12 minus 11 minus 10 minus 9 minus 8 minus 7 minus 6 minus 5 minus 4 there 10 to the power 0 1 2 3 यहाँनिर 4 5 plus 6 यहाँसम्म आयो अब सबैभन्दा यो चाहिँ हाम्रो वेभलेन्थ अनुसार हो है यो मिटर हो सबै यहाँ भएको सबै मिटर हो अब जेनरली गामा रे गामा सबैभन्दा कम वेभलेन्थ हाई फ्रिक्वेन्सी हुन्छ है यो भनेको चाहिँ यहाँदेखि यो रेन्जमा पुग्छ यहाँदेखि यहाँसम्मको रेन्जमा गामा पर्छ यहाँदेखि यहाँसम्मको रेन्जमा यो भनेको के हो गामा रे पर्यो जिन्दगी खतम सकियो काम छैन नसोचे हुन्छ पढ्न छोड्दै हुन्छ हस्पिटलमा तिम्रो एडमिट गामा रे त्यस्तो पावरफुल हुन्छ त्यसपछि यो 10 to the power minus 12 देखि कतिसम्म त लगभग 10 to the power minus 8 मा अर्को आउँछ power minus 9 देखि 10 to the power minus 6 सम्म के आउँछ युभी रेडिएसन आउँछ युभी रेजहरु आउँछ त्यसैगरी 10 to the power minus 6 देखि 10 to the power minus 6 देखि लगभग यो बीचमा चाहिँ के आउँछ त भन्दा यहाँनिर भिजिबल आउँछ के यहाँनिर भिजिबल लाइट आउँछ यति हाम्रो भिजिबल लाइट हुन्छ लगभग भिजिबल लाइट भनेको 400 देखि 700 न्यानोमिटर हुन्छ 400 देखि 700 न्यानोमिटर सम्म चाहिँ यति हुन्छ के यो भिजिबल लाइट हुन जान्छ त्यसपछि यहाँदेखि लगभग यहाँसम्म के हुन्छ लगभग हाम्रो इन्फ्रारेड हुन्छ जान्छ त्यसैगरी यहाँदेखि हाम्रो यहाँसम्म के हुन्छ रेडियो वेव्सहरु हुन्छ त्यसैगरी यहाँदेखि यहाँसम्म हाम्रो के हुन्छ एएम रेडियो वेव्स हुन्छ र यहाँदेखि यहाँसम्म के हुन्छ हाम्रो लङ रेडियो वेव्स अब यो लङ रेडियो वेव्सहरु चाहिँ जस्तै कस्तो भन्दाखेरि मलाई लाग्छ यो एक्स्ट्रा टेरेस्ट्रियल हरुमा अथवा लङ डिस्टेन्स ट्रान्सफर इन्फर्मेसन गर्नको लागि जस्तै यो कसरी बुझाउन सकिन्छ भने टाढा अब टाढा भन्न खोजेको सोच कि इन्टर ग्यालेक्टिक डिस्टेन्स के एउटा ग्यालेक्सी देखि अर्को ग्यालेक्सी सम्मको डिस्टेन्स एकदम टाढाको कुराहरु पत्ता लगाउनु छ भने लामो रेडियो वेव्सहरु जेनरली युज गर्न सकिन्छ भन्ने कुरा हो यो एउटा भयो कुरा सिम्पल कुरा मैले भने है अर्को कुरा यहाँनिर के आउँछ त सर हजुर सर यो एम रेडियो वेव्स पनि रेडियोकै
ल अब यो भयो है। जेनरली जुन अप्टिकल इफेक्ट्सहरू हामी देख्छौँ, अब कहिलेको इन्ट्रान्समा सोध्देला, जुन अप्टिकल इफेक्ट्सहरू हामी देख्छौँ नि, त्यो अप्टिकल इफेक्ट्स चाहिँ इलेक्ट्रिक फिल्डको कारण हुन्छ है। जुन अप्टिकल इफेक्टहरू हामी देख्छौँ त्यो चाहिँ इलेक्ट्रिक फिल्डको कारण हुन्छ। त्यसैले यो इलेक्ट्रिक फिल्ड भेक्टरलाई चाहिँ हामी के भन्छौँ त, लाइट भेक्टर भनेर पनि भन्छौँ है त। अब यो किन कसरी तिमीहरू खोज, हेर, किन इलेक्ट्रिक फिल्डले मात्रै अप्टिकल इफेक्ट्स देखाउँछ भन्ने कुरा तिमीहरूले खोजेर हेर्न सक्छौ। गाह्रो छैन होला है। अब म धेरै कुराहरू त यहाँ आज पढाउँदिनँ, म जस्ट अब कहाँसम्म तिमीहरूलाई म भन्छु त भन्दाखेरि, अब हामी छिर्छौँ के हो त अप्टिक्स भनेको। अप्टिक्स भनेको चाहिँ यस्तो हो कि यसलाई के भन्न सकिन्छ भन्दा, यो एउटा फिजिक्सको ब्रान्च हो, ब्रान्च अफ फिजिक्स हो, ब्रान्च अफ फिजिक्स हो जसले इलेक्ट्रोम्याग्नेटिक वेव को इन्टरेक्सन्स स्टडी गर्छ, एज वेल एज इन्स्ट्रुमेन्ट्सहरूको कन्स्ट्रक्सन, अप्टिकल इन्स्ट्रुमेन्ट्सहरूको कन्स्ट्रक्सन्स मा हेल्प गर्छ। अब यो इन्स्ट्रुमेन्ट्सहरू भनेको कस्तो हो, जसले चाहिँ यो इलेक्ट्रोम्याग्नेटिक वेभहरूलाई स्टडी गर्नको लागि मद्दत गर्छ। त्यस्तो इन्स्ट्रुमेन्ट्सहरूको कन्स्ट्रक्सनमा यसले के गर्छ, हेल्प गर्छ है। यो भयो अप्टिक्सको कुरा। अब लाइट भनेको सिम्पली के हो भने, पार्ट अफ इलेक्ट्रोम्याग्नेटिक वेव विच प्रोड्युसेस विजन। जुन पोर्सन अफ लाइट, जुन पोर्सन अफ इलेक्ट्रोम्याग्नेटिक वेभले चाहिँ विजन दिन्छ, अथवा जुन वेभको कारण हामीले देख्न सक्छौँ इलेक्ट्रोम्याग्नेटिक वेभ कारण, त्यसलाई चाहिँ हामी स्पेसिफिकल्ली के भन्छौँ त, लाइट भनेर भन्छौँ। होल इलेक्ट्रोम्याग्नेटिक वेभलाई लाइट भन्न मिल्दैन। जुनको कारण चाहिँ हामी देख्न सक्छौँ त्यसलाई मात्रै हामीले के भन्न सक्छौँ त, लाइट भनेर भन्न पाउँछौँ अथवा है त। अप्टिक्स र लाइट तिमीहरूले बुझ्यौ। अब आउँछ जियोमेट्रिकल अप्टिक्स। जियोमेट्रिकल अप्टिक्स, अब यो जियोमेट्रिकल अप्टिक्स भनेको के हो, के गर्छ जियोमेट्रिकल अप्टिक्सले भन्दाखेरि, जुनमा हामी जियोमेट्रीको प्रिन्सिपलहरू युज गरेर जब हामी अप्टिक्सको स्टडी गर्छौँ त्यो जियोमेट्रिकल अप्टिक्स हो। जस्तै यहाँ के युज हुन्छ, रे, बीम, यस्तो कन्सेप्टहरू युज हुन्छ नि, हुन्छ। अब अप्टिक्स पनि विभिन्न प्रकारको हुन्छन्, एउटा जियोमेट्रिकल अप्टिक्स भइहाल्यो। त्यसै गरी तिमीहरूले वेभ अप्टिक्स पनि पढेको छौ, अप्टिक्स भन्ने पनि हुन्छ। वेभ अप्टिक्स हामी पछि पढ्छौँ, क्वान्टम अप्टिक्स तिमीहरू पछि पिएचडी गर्दा, जब तिमीहरू अब होइन म फिजिक्सै पढ्छु भन्ने हुन्छ, त्यो बेलामा क्वान्टम अप्टिक्सको स्टडी गर्नु होला। त्यसो भए जियोमेट्रिकल अप्टिक्स किन स्टडी गर्नु पर्यो, किन चाहिन्छ जियोमेट्रिकल अप्टिक्स? वेभ अप्टिक्सले सबै काम हुँदैन र हैन? आखिर वेभ अप्टिक्स पनि अप्टिक्सै हो नि, अथवा जियोमेट्रिकल अप्टिक्सले सबै काम हुँदैन र किन हामीले यस्तो दुई तीनवटा कुरा पढ्ने त भन्ने कुरा आउन सक्छ। एउटा कुरा के हो भने नि केटा हो, हामीले स्टडी गर्नुको एउटा मेन मोटो भनेको चाहिँ कुनै कुराले हामीलाई पढ्न सजिलो बनाइदिन्छ, ठीक छ? पढ्न सजिलो बनाइदिन्छ अथवा काम गर्न सजिलो हुन्छ, युज हुन्छ। जति बेला हाम्रो जुन लाइटको वेभलेन्थ छ नि, वेभलेन्थ इज भेरी लार्ज compared to aperture है। वेभलेन्थ जति बेला हाम्रो लाइटको वेभलेन्थ चाहिँ धेरै लार्ज हुन्छ, जुन एउटा होल छ अथवा जुन सिस्टम अथवा होल्सहरू छ त्यहाँ कम्पेयर गर्दा लाइटको वेभलेन्थ चाहिँ एकदमै धेरै भयो। मैले उल्टो भने,
ए वेभलेन्थ इज भेरी स्मल है, वेभलेन्थ इज भेरी स्मल कम्पेयर टु द एपेर्चर। एपेर्चर एकदम ठुलो छ, सानो छ भने त्यो केसमा लाइट चाहिँ एउटा स्ट्रेट लाइन जस्तो बिहेभ गर्छ भनेर हामीले इमेजिन गर्यौं भने हाम्रो थ्योरी काम गर्न एकदमै सजिलो हुन्छ क्या। वेभलेन्थ अफ लाइट इज भेरी स्मल कम्पेयर टु द एपेर्चर। त्यस्तो केसमा हामीले जियोमेट्रिकल अप्टिक्सको युज गर्न सकिन्छ है। वेभलेन्थ इज भेरी स्मल के त कम्पेयर टु बुझ्यौ कि बुझेनौ कुरा? बुझ्यो सर, बुझ्यो। यस्तो भयो भने यो भनेको के हुन्छ, यति बेला हामी जियोमेट्रिकल अप्टिक्स, तर यदि वेभलेन्थ र यो एपेर्चर चाहिँ एकदम कम्पेरेबल छ भने त्यति बेला एउटा त्यहाँ देखिन्छ के हो, त्यो डिफ्र्याक्सन देखिन्छ। जब डिफ्र्याक्सन हुन्छ, डिफ्र्याक्सन हुँदा हामीले जियोमेट्रिकल अप्टिक्सको युज गर्न सक्दैनौँ र त्यो बेलामा हामीले के को युज गर्नुपर्ने हुन्छ त? अप्टिक्सको युज गर्नुपर्ने हुन्छ। जब एपेर्चर एकदम ठुलो हुन्छ वेभलेन्थ भन्दा, त्यति बेला बोथ वेभ अप्टिक्स र जियोमेट्रिक अप्टिक्सले काम गर्छ, तर काम गर्न सजिलो हुन्छ जियोमेट्रिकल अप्टिक्सले। तर जब वेभलेन्थ एकदमै सानो हुन्छ, एपेर्चर र वेभलेन्थ कम्पेरेबल हुन्छ, कम्पेरेबल पनि लेखिदिउँ, त्यति बेला हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त? वेभ अप्टिक्सको युज गर्नुपर्ने हुन्छ। क्वान्टम अप्टिक्स त जति बेला क्वान्टम मेकानिक्सको नियम, अब सोच कि हामी एटोमिक लेभलमा काम गरिरहेछौँ, त्यो बेलामा चाहिँ क्वान्टम अप्टिक्सको युजफुलनेस त्यहाँनिर आउँछ है त। जेनरली यो कुरामा हामीले जियोमेट्रिकल अप्टिक्स पढ्छौँ। अब भोलिबाट हामीले के गर्छौँ त? जियोमेट्रिकल अप्टिक्सको कुराहरू सुरु गर्छौँ। अब तपाईहरुको अर्को क्लास सुरु हुन गइरहेको छ है।